सबैजनाको पाली पालो मैले के के मिलेको हुन्छ त्यो कति जनाको धेरै हास बन्नु बन्नु पर्ने के हो वा कि भने त्यो भन्नु हो बन्नु पर्ने त जे पनि गर्न सक्छु भन्नु पर्यो के नि मैले त दिनले चाहिँ भइरहेको चाहिँ कुन ठाउँ हो भन्ने कुरा याद गर्नु पर्यो क्या हामीहरूले अफिसमा गइरह्यो कि घरमा गइरहेको कि कहाँ गइरहेको भन्ने कुरा याद गर्नु पर्यो होइन अनि के अरे अफिसमा रोइरह भनेपछि पनि नमस्ते भन्दैन घरमा रोइरह भने पनि नमस्ते भन्दैन किनभने अलरेडी अफिसमा हो नि स्टाफ भेटिरहेको छ अगाडिदेखि किनभने आउँदा आउँदै रोएको होइन होला त्यो एक त अनि उसको बस्ने पोस्टरले गर्दाखेरि पनि अफिसमा रोएको होइन ऊ घरमा रोएको जस्तो देखिन्थ्यो एउटा कुरा होइन घरमै नमस्ते आएर भन्नेले कसरी थाहा पाएर गइरहेको छ भनेर अर्को कुरा है बुझ्नुभयो मैले भनेको कुरा सिचुएसन याद गर्नु पऱ्यो कि उसले कहाँ के गरिरहेछ भन्ने कुराहरू चाहिँ याद गर्नु पऱ्यो मुनाले गएर सुरुमा नमस्ते भन्नुभयो होइन अनि मैले तपाईँहरूलाई यो पनिर के अरे गल्ती गर्नुभयो भन्ने होइन कि हामीले यस्तो गर्दा बेटर हुन्थ्यो भन्ने हो त्यही भएर तपाईँहरू डिफेन्स नगर्नुहोस् कि मैले चाहिँ यहाँ यो गरे हो मैले यो गरे हो उस्तो गरे हो कहिले पनि एक्टरले मैले हिजै अस्तिबाटै भनिरहेको छु एक्टरले चाहिँ गरेर देखाउँछ बुझाउँदैन कि किनभने तपाईँले त्यहाँ गर्दाखेरि जे जे गर्नुभयो अडियन्सले हेऱ्यो भयो पछि अडियन्सले आएर होइन मैले त यो गरे हो भन्न मिल्छ त मिल्दैन नि त त्यही भएर त्यहाँ जे गर्नु म सकियो कि त्यहाँ त्यही भएर चाहिँ तपाईँ कहिले पनि डिफेन्स नगर्नुहोस् होइन मैले त हुनु होइन हाँसो खोजेको थिएँ भन्ने होइन क्या आएर त्यहाँ जे भयो सकियो त्यो कुरा सुरुमा त्यो भयो होइन त्योभन्दा पछाडि अनि त्यही घरमा त्यो न मैले भनेको थिएँ नि सुरुको नै अर्कोलाई कोअर्डिनेट गर्नु नगर्ने होइन नि त घरमा को आउँछ र ऊ उसलाई सुरुमा बसिरहेको मान्छेलाई पनि म कहाँ बसिरहेको छु भन्ने थाहा हुनु पऱ्यो कि तपाईँहरू दुवैजनाले जसले नमस्ते भने भए पनि होइन तपाईँहरू एकदमै मिस्टेक हो क्या त्यो सुरुकोले पनि याद गर्नु पऱ्यो म कहाँ बसिरहेको छु भन्ने अनि अर्कोले पनि इमेजिन गर्नु पऱ्यो यो चाहिँ यस्तो ठाउँमा बसिरहेको होला है भन्ने चाहिँ याद गरेर त्यही हिसाबले अर्को क्यारेक्टर बनाएर जानु पर्थ्यो त्यो भयो एउटा कुरा अनि अर्कोजना को जानुभयो त्योभन्दा पछाडि उहाँ जानुभयो उहाँले सोध्नु भएको थियो बुवा मम्मी लाग्थ्यो यो अनम्यारिड केटी जस्तो लागिरहेको थियो कि उहाँ त बुवा मम्मी खै भनेर सोधिरहनु भएको थियो मुनाले चाहिँ उहाँले गरेका श्रीमान सोधिदिनु भयो कि अब कस्तो विरोधाभास किनभने हामीले सुन्दैनौँ कि एक्टर भनेको बुटलिस्टमा रोनुपर्छ बुटलिस्टमा रोनुपर्छ भनिरहेको छु मैले फेरि आज यति धेरैलाई पठाउनु पऱ्यो कि जानुस् कि जानुस् भनेर जान रेडी नै हुनुहुन्थ्यो किनभने सोचिरहनु भएको छ ला सोधिरहनु भएको थियो अनि सबैलाई आफ्नो क्यारेक्टरतिर सोच्नु ध्यान भयो अनि मैले भनेको छु नि अस्ति नै क्यारेक्टर एक्टर भनेको मल्टिटास्क गरिरहेको हुन्छ कि त्यसपछि उसले सुनिरहेको छ पनि यता म क्यारेक्टर के गर्छु भनेर सोचिरहेको छ म त्यहाँ गएर के गर्नेवाला छु भनेर पनि सोचिरहेको हुन्छ भनेपछि एक्टरले एकैचोटि धेरै कुराहरू गर्नुहुन्छ नि त सुन्न पनि पऱ्यो पहिलो साथीले के भनिरहेको छ त्यो हिसाबले कथा अगाडि बढाउनु छ गएर उहाँले सुन्नु भएन बुवामा भनेको भएर श्रीमान सोधिदिनु भयो हुने भनेपछि श्रीमानले पिटेको हो त्यहाँ अरू कारणै हुँदैन होइन उहाँको दिमागमा चाहिँ अलरेडी हामीहरूको त्यो स्टेरियो टाइप माइन्डसेट छ कि किनभने धेरै कुरा किन हुन्छन् केटी मान्छे श्रीमानले पिटेर रुन्छन् कति धेरै कारणहरू होला नि त रुनको लागि त होइन उसले श्रीमान भन्थे म तपाईँको निम्ति दामी लाग्यो मलाई म भन्दैछु सुन्नुहोस् है तपाईँ अनि के अरे अनि फेरि उहाँलाई कसरी थाहा हुन्छ कि काहीँ घरमा रोइरहेको छ भनेर बाहिर ढोका नकल्नुपर्छ होला मैले हिजैबाट भनिरहेको छु तपाईँहरूलाई एकाएक ढोका बिरु सुनेर रोइरहेको थियो होला कि सुरुमै पनि रोइरहेको टाइममा मुनाले गएर ढोका नकलेको है उस
उसको रियाक्सन एकाएक चेन्ज हुन्थ्यो कि आएर ढोका खोल्थ्यो उसको मुड अफ आइसक्थ्यो म रोगो अरूलाई देखाउन भन्ने हुन्थ्यो कि उसको के हुन्थ्यो होइन एकाएक कहाँबाट एकैचोटि जानुभयो अनि त्यही हिसाबले चाहिँ अफिसको भए चाहिँ निस्थ्यो है त्यो अफिसको अफिसको सिचुएसन भएको भए चाहिँ त्यो निस्थ्यो तर त्यहाँ अफिस पनि हो जस्तो लागेन हल जस्तो पनि लागेन किनभने ढोका अनि फेरि अफिस किन आएन त्यो जुत्ताको दिन भयो तपाईँले जुत्ता खोल्नु भयो जुत्ता खोलेको पनि त्यो अफिस होइन भन्ने कुरा थाहा भयो कि जुत्ता त खोल्दैनौँ हामी त कि त जुत्ता खोलेर बसेर आउँछ अफिसमा कि जुत्ता लागि आउँछ हिजो गर्नुभएको थियो जुत्ता खोल्नेवाला प्र्याक्टिस सबजनाले जुत्ता खोलिदिनु भएको थियो कहिले पनि हाम्रो माइन्डमा पहिला भएको कुराहरू एउटा क्यारेक्टर अलरेडी गरिसकेको छ भने त्यो क्यारेक्टर छोडिदिनुहोस् बिर्सिदिनुहोस् फेरि आजबाट नयाँ क्यारेक्टर बुझाउनु बनाउनुहोस् है अनि अर्को कुरा चाहिँ त्यो त्यो भयो होइन अनि त्यहाँ चाहिँ उहाँ त जानुभयो अरे उहाँ कसरी जानुभयो फेरि एकाएक अर्को अर्को क्यारेक्टर फेरि एकाएक जान्छ है घरमा रोइरहेको छ भने थाहा छ उसलाई जाने बित्तिकै थाहा छ उसलाई के भइरहेको छ भने सोध्दैन ढोका नक पनि गर्दैन ढोका खोलेर सिधै गइहाल्छ होइन ढोका खोलेर सिधै जानु लाग्यो घरको परिवार हुनु पऱ्यो घरको परिवार होइन ऊ को केही बुझिँदैन क्या क्यारेक्टर छिमेकी हो कि जस्तो पनि लाग्छ बेला बेला चाहिँ अनि छिमेकीलाई थाहा छैन पहिला आमा बाउको कुरा गरिरहेको थियो भन्ने कुरा एउटा त्यो भयो अनि त्योभन्दा पछि चाहिँ मैले अघि तपाईँहरू यहाँबाट जाने बेलै भनेको थिएँ मैले ब्याक साइड नदेख्नुहोस् है भनेर त्यहाँ तिनजना हुने बित्तिकै पनि गुजुगुजु भइसकेको थियो कि अलिकति स्पेस दिनु पऱ्यो स्टेजलाई ब्यालेन्स गर्नु पऱ्यो तपाईँहरू गुजुगुजु भएर बस्नुभयो तिनजना मात्रै हुँदाखेरि पनि ब्याक साइड देखाइरहनु भएको है तिनजना मात्रै हुँदाखेरि तपाईँ ममताकै होला सायद अनि अनि जब रेखा जानुभयो नि सुन्नुहोस् है रेखा जानुभयो नि अनि रेखाको चाहिँ क्यारेक्टर इन्ट्रेस्टिङ थियो कि किनभने छोरी यदि त्यो छोरी श्रीमानले पिटेर रोइरह्यो भनेपछि उसले आमालाई फोन गरेको हुनसक्छ कि अनि आमा हतार हतार हसाङ खसाङ गर्दै त्यहाँ आएको हुनसक्छ सायद छोरीको मालिकमा अब बुझेर जानुभयो के हिसाबले जानुभयो अनि त्योभन्दा अगाडि चाहिँ उहाँ जानुभएको थियो के अरे तपाईँ जानुभएको थियो है तपाईँ तपाईँले पनि एकाएक कसरी थाहा भयो छिमेकी एकाएक त्यसरी केटा मान्छे एकदमै हल्ला खल्ला हुने खालको हल्ला त्यहाँ ऊ पनि थिएन नि त माहौल थिएन नि त एकदमै गुहार गुहार टाइपको भइदिएकै चाहिँ छिमेकीले थाहा पाउँछ है अनि तपाईँ मैले ठ्याक्कै सोचिरहेको थिएँ यो मान्छे बरु श्रीमान भनेर गएको भए भनेर सोचिरहेको थिएँ ठ्याक्कै लोकजी जानुभयो श्रीमान भनेर त्यो क्यारेक्टर मिल्यो है फेरि त्यहाँको माउसँग मिल्ने भए चाहिँ हुन्थ्यो होइन त्यो भयो कि क्यारेक्टर चुज गलत भइदियो क्या तपाईँहरूको होइन सुन्नुहोस् है अनि बाहिरबाट हल्ला गर्दै जाँदा अलरेडी मान्छे घरमा भइसक्दाखेरि त्यहाँ चाहिँ अलिअलि हल्ला कोला जस्तो टाइपको थियो त्यही भएर शुद्ध जिक्यो थिएँ आज नट ब्याड टाइपको थियो होइन धेरैजना भरिभर हुन्छ एक्जिट पनि हुनुहोस् है कोही कोही चाहिँ भनेर भनेको थिएँ नि मैले तपाईँहरूलाई अनि एक्जिट भइदिनु भएन त्यहाँबाट कोही कोही नि अनि जानेहरू थपिँदै जानुभयो कतिजना जानका लागि मात्रै जानुभयो कि त्यहाँ अनि दुईजना जानुभयो को तपाईँहरू दुईजना हो कि को दुईजना जानुभयो कि ठ्याक्कै हाल्छ न दुईजना जानुभयो अनि दुईजना छिमेकी नै बनाएर जानुभयो होला नि तपाईँहरूलाई त्यो एकदमै त्यो कहिले काहीँ आक्कल झुक्कल हुने कुराहरू नि त त्यस्तो त्यो त एकदमै ड्रामेटिकल कुराहरू मात्रै हो नभएपछि त कसले फोन गरेर फेरि फोन टाइम पनि टाइम याद गर्नुहोस् भनेको थिएँ नि मैले तपाईँहरूको टाइमको कुरा भन्दै थिएँ म भन्दा फेरि यो ओभरअल टाइम सकिँदैन ठिक ठिकै टाइममा सघाउनु भएको थियो तपाईँहरूले 11 मिनट जस्तो भएको थियो तपाईँहरू सकिँदाखेरि त्यो चाहिँ ठिक थियो है फेरि अनि दुईजना जानुभयो दुईजना पनि छिमेकी नै बनेर जानुभयो होइन मैले इन्ट्री याद गर्नुहोस् भनेको थिएँ उहाँहरू हस्पिटल गइसकेपछि उहाँहरू यतापट्टि गएर उनीहरू डक्टर या हस्पिटलको स्टाफ पनि भन्न मिल्थ्यो कि उहाँहरू चाहिँ किनभने उहाँहरू एक्टिभ भइसक्नु भएको थियो क्या त्यो टाइममा चाहिँ उहाँ गएर डक्टर जस्तो बनिदिएको भए तपाईँहरू फेरि स्टेजमा आएर तपाईँहरू त्यहाँदेखि हस्पिटल पुगेको देखाएको भए कस्तो दामी हुन्थ्यो नि होइन त्यहाँनिर त्यो भएन उहाँ छिमेकी नै बनेर जानु मैले भनेको थिएँ एउटा क्यारेक्टर अगाडि रिपिट भइसकेको छ भने फेरि त्यही क्यारेक्टर बनेर नजानुहोस् भनेर भनेको थिएँ भए भएको छिमेकी अनि सुन्नुहोस् है छिमेकी नै भयो अरे तर त्यत्रो झगडा भइसकेपछि त हामी जुत्ता खोल्ने त्यस्तो गर्ने फुर्सद हुन्छ त हुँदैन नि हामी त हतारिएर जान्छौँ नि होइन सबैजना जुत्ता खोल्नुहुन्छ त्यहाँ गएर सबैजना के जति हतारो भित्र मान्छे मारेर मान्छे के भइसक्यो थाहा छैन होइन सबैले जुत्तै लाग्यो भन्ने पनि छैन कि कसले चप्पल लाथ्यो होला कहिले हल्ला सुनेर नाङ्गै जुत्ता दौडेर गएको थियो कि
जरी एकजना सबजनाले जुत्ता खोल्नु भयो होइन, अनि सबैजनाको ब्याक साइड थियो क्या, पुरै गन्जा गोल्स पुरै सबै धेरैजनाको ब्याक साइड देखिरहेको थियो, अडियन्स पुरै इरिटेट हुन्छ है त्यस्तो समय चाहिँ। अनि अब त्यही सबैजना त्यो कसरी त्यो घर घर कसरी थाहा भयो, त्यहाँ धडा कसरी भएर थाहा देखेको थियो, अनि सासूको इन्ट्री ठिक थियो है फेरि, त्यहाँ सासु चाहिँ आउनु मिल्थ्यो है, त्यहाँ सासूको त्यो अरू सबै घटना भइसकेपछि सासूको इन्ट्री नानी लाग्यो मलाई, सासूको इन्ट्री ठिक थियो। अनि के भन्छ, अनि एकैछिनमा त हस्पिटलबाट फेरि आउँछन् त्यहाँपट्टि मात्रै सामान्य पट्टि बढेको थिएन कि कुरा होइन, त्यति हुँदाहुँदै त हस्पिटलबाट आएन, एकदमै त्यो त्यो सडक नाटकमा एकदमै ड्रामा देखाउनु खालको देखिन्छ नि त त्यो हुँदाखेरि त तपाईँहरू एकजिट भयो, तपाईँ ठिकै थियो कि मैले सबैजना स्टेजमा पर्फर्मपर्छ भनेको थिएँ, जतिजना हुनुहुन्छ स्टेजमा त्यति सघाउनु होला भनेको थिएँ नि त आज त, हिजो त पाँचजना मात्रै भए सबैजना स्टेजमै हुनु भनेको थिएँ, आज धेरै छ लास्टमा स्टेजमा जतिजना हुनुहुन्छ उहाँहरू त्यतिजना सिधाउनुहुन्छ होला भनेको थिएँ भयो मिडियो देख्दा। अनि अनि त्यो अनि उहाँहरू फर्किनु भयो होइन, उहाँहरू ल फर्केको ल माने हाँसे हाँसे यहाँ आइपुग्नु भएको थियो त्यस्तो, तर धेरै कुरा थाहा नभइकन पनि यति गर्नु चाहिँ